पढाइ नै गर्छु म त आफ्नो दोष देखाइ दिनेलाई गाडेको धन देखाइ दिने मिथानी थाल्नु पर्छ ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्ग छोड्दैनन् त्यसको सत्सङ्ग गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन आफ्नो मार्ग तय गरिसकेको
शोक रहित भएर सबै गाँठो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन, अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको चार थोक बढ्दछ। आयु वर्ण सुख र बल पुण्य छट्टै गरिहाल्नु पर्छ, मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्नुमा बेल लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काँप्छन्। त्यसकारण आफू चाहिँ सम्झी पानीलाई हिंसा नगर्नु र नगराउनु, यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ती व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर कोच पक्षीले जीवन सित्तै फाले झैँ आफ्नो जीवन फेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यौ भने तुल स्वामी प्राप्त हुन्छ। सधर्मको आचरण गर, धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु सुखदायक हो, सधर्मको उपदेश सुखदायक हो तथा एकता युक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव उत्पन्न गराउँदछ, पराजित पुरुष दुःखपूर्वक सुत्छ, शान्त पुरुष जय र पराजयबाट सुखपूर्वक सुत्छ। प्रिय वस्तुले शोक उत्पन्न गर्दछ, प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ। क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। भाग बराबरको आगो अर्को छैन, द्वेष बराबरको ग्रह अर्को छैन, मोह बराबरको जाल अर्को छैन, कृष्ण समानको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँचीको न्यायाधीश भन्दछन्। काम त तिनीहरूले नै गर्नुपर्दछ, तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ज्ञान भ्यासी भएर मार्गको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस, खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस, जुन काम गर्दाले पछिताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो, त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्यु पछि पुण्य पाउनु सुख हो, सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्म दानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःखलाई जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो। यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको यो वाचनलाई विश्वको डिमान्डका लागि रेकर्ड गरिएको छ। सम्पूर्ण मापदण्डहरू आयोजकहरूका तर्फबाट पुरा भएको हामीले जिकिर गरेका छौँ। यद्यपि यसलाई जाँच्ने, यसलाई बुझ्ने र यसलाई प्रमाणित गरी सर्टिफिकेट प्रदान गर्ने उपस्थित भएर विश्व सामु पुर्याएर गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउने कार्य भइरहँदा म पनि उक्त कार्यक्रमको एक हुँ भनेर गौरव मान्ने भविष्य कोर्न पाउँदा आफूलाई अत्यन्त सौभाग्यशाली ठानेको छु। यस्तो अपूर्व कार्यक्रम गरेर बुद्धका वाणीलाई विश्व सामु पुर्याउनु यो आफैमा अद्भुत कार्य हो। यस कार्यलाई सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोगी भूमिका खेल्नु भएको हुने
समस्त मा मुरी मुरी धन्यवाद तथा शुभकामना भन्न चाहन्छु। मान्छेले भौतिक रूपमा सफलता प्राप्त गरे पनि यदि शान्ति प्राप्त गर्न सकेन भने उसको जीवन अधुरो रहन्छ। बुद्धको इतिहास र वाणीबाट हामीले सिक्नुपर्ने कुरा हो। बुद्धको वाणीबाट हामीले अरू के सिक्नु पर्नेछ भन्दाखेरि शान्तिको अभावमा शान्ति अशान्ति फैलिन्छ र अशान्तिले वैमनस्यता र फुटलाई जन्म दिन्छ। त्यसबाट विद्रोह हुन्छ र विद्रोहले विध्वंसलाई जन्म दिन्छ। दरबार त्यागेर महलको ऐसो आराम छाडेर तोते बोली बोल्ने आफ्नै सन्तान त्यागेर पारिवारिक सुख सुविधालाई त्यागेर निर्जन जङ्गलमा तपस्याका लागि जानुभएको बुद्ध कथा मात्र नभएर हामी सबैका लागि सन्देश र प्रेरणा समेत हो। त्याग नै शान्तिको सम्भावक हो। त्याग गर्न नसक्ने व्यक्तिले जीवनमा शान्ति प्राप्त गर्न सक्दैन। आफूले सम्हाल्न नसक्ने कुरालाई यदि अरू कोही आएर सम्हाल्न सक्छ भने खुसी साथ आफ्नो पद आफ्नो जिम्मेवारी अर्को पुस्तालाई हस्तान्तरण गर्न सिक्नु त्याग गर्न सिक्नु महानता हो। सँगसँगै पूर्व प्रधानमन्त्रीज्यू पनि पर्खिँदै हुनुहुन्छ यहीँबाट। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र अन्य विशिष्ट व्यक्तित्वहरू पनि कार्यक्रम स्थलबाट फर्किँदै हुनुहुन्छ। उहाँलाई हात हल्लाएर जोड्दा ताली हामी